अहिले बिहानको ठ्याक्कै 26 बज 26 भयो होइन 26 भइरहेछ र हामी ट्रेकिङको लागि गइरहेछौँ. हाम्रो हामी जानु लागेको ट्रेकिङ गर्नु लागेको जाने ठाउँ चाहिँ धनकुटा छिन्ताङ जानु लागेको हामी र अहिले चाहिँ हामी चत्राबाट ठ्याक्कै यो बाह्र क्षेत्रको बाटो हिँड्दै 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 यो जाँदैछौँ. बाह्र क्षेत्र हामी लगभग एक घन्टामा पुग्छौँ होला र त्यहाँपछि पनि हामी हिँडेको हिँडे आज लगभग 12 घन्टा जस्तो हिँड्नुपर्छ होला. भरे बेलुकाको 7 बजेसम्म पुग्छौँ भन्ने आशा गरेको छ. त्यति अब मजाले हिँड्यो बिछाउँदै मजाले हिँड्यो भने चाहिँ लगभग कतै बस्नु पर्दैन होला. हामी दिनभरिमा त्यहाँसम्म पुग्ने प्लान छ र जस मजा आउँछ होला. हजुर रमाइलो गर्छौँ हामी बहुत. र यो ब्लगमा चाहिँ अब मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ त्यसमा सब्सक्राइब गर्नुहोला, बेल आइकनमा ठ्याक्कै क्लिक गर्नुहोला र यो ट्र्याकिङमा हामीसँगै रहनुहोला. हामी रमाइलो गर्नेछ होइन भाइ, कसो हो नि त? ल ठिक छ. त्यहाँ चाहिँ हामी खाजा खान्छौँ होइन. खाजा खाइसके पछाडि चाहिँ हामी फेरि बाटो लाग्छौँ. लगभग हामी 12 बजीसम्ममा त्रिवेणी सिमले पुग्नुपर्नेछ. 12 बजी जसरी पनि हामी त्यहाँनिर 4 घन्टा 3 घन्टा लगाएर 12 बजीमा चाहिँ त्यहाँ पुगिसक्नुपर्ने छ. हामी त्यहाँ एकछिन खाजा खान्छौँ र 12 क्षेत्र अलिकति एकछिन भए पनि घुम्छौँ, फोटोसोटो खिच्छौँ अनि त्यहाँ चाहिँ हामी जान्छौँ. बाह्र क्षेत्र आयो नि भाइ. दर्शन गर्ने हो जाउँ भने भित्रै
यो चाहिँ बाराक्षेत्र है तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ एकदम मोस्ट पावरफुल प्लेस प्लेसेसमा चाहिँ यो पनि एउटा प्लेस रहेको छ। यतैबाट हिँड्न यताबाट बाटो जान्छ त सिधै निक्लिँदैन। एकदम पावरफुल प्लेस, आफ्नो विसहरू चाहिँ अब तपाईँले यहाँनिर आएर माग्न सक्नुहुन्छ। एउटा तीर्थस्थल पूर्वक एउटा सबैभन्दा फेमस होइन प्रसिद्ध तीर्थस्थल हो बाटोतिर चाहिँ तपाईँले निक्लिनुहुन्छ पर लाग्यो अब साह्रो कति पो बज्यो त सात पच्चिस भन्छ। हामी 8 बजी आइपुग्नु पर्ने थियो भने हामी आधी घन्टा अगाडि आइपुगेको छ होइन, आधी घन्टा अगाडि आएछ। खाजा सोझो खाजा खाँदाखेरि त 8 बजी हाल्छ। दिदी कति भयो? 160। यसो गर्नु एउटा पानी दिनु नि। हामीले चाहिँ खाजा साजा खाइसकेका छौँ।